आज यो कुरालाई म बताउन चाहन्छु प्रियो, तपाईँ चाहिँ परिस्थितिबाट तपाईँको हरेक कुराबाट उठ्नु अनि हिँड्नु जरुरी छ। किनभने प्रियो परमेश्वरको महिमालाई बोकेर हिँड्ने व्यक्ति चाहिँ अन्धकारसँग खेलिरहँदैन, अन्धकार केही अधिकार छैन, रोगको पनि अधिकार छैन, गरिबीको पनि अधिकार छैन, अशान्तिको पनि अधिकार छैन। तपाईँ आज केसँग लडिराख्नु भएको छ, केसँग तपाईँ सुतिराख्नु भएको छ? अघि पनि मैले प्रश्न गरिरहेको थिएँ, तपाईँ के बिमारीसँग सुतिराख्नु भएको छ? के तपाईँ आत्मामा सुतिराख्नु भएको छ? के तपाईँ गरिबीसँग सुतिराख्नु भएको छ? के तपाईँ असफलतासँग सुतिराख्नु भएको छ? के तपाईँको तपाईँको आफ्नो मानसिक तनावसँग सुतिराख्नु भएको छ? के तपाईँ आज लक्ष्यहीनको कुरासँग सुतिराख्नु भएको छ? प्रियो तपाईँको जीवनमा परमेश्वरको लक्ष्य छ, आमेन, परमेश्वरको योजना छ। सो आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जुन चाहिँ कुरासँग सुतिराख्नु भएको छ नि प्रियो, त्यो चाहिँ परमेश्वरको इच्छा होइन। परमेश्वरले आज भन्नुहुन्छ उठ्ने प्रकाशमा हो, किनभने किनभने तेरो ज्योति चाहिँ आएको छ। तपाईँ अन्धकारमा हुनुहुन्न, अन्धकारमा हुने व्यक्तिहरू चाहिँ यी सबै कुरासँग शुद्ध छ, अन्धकारमा झगडा गर्नुहोस्, अन्धकारमा हुने व्यक्तिहरू चाहिँ ती सबै कुरासँग रमाउँदछ, अन्धकारमा हुने व्यक्तिहरूलाई चाहिँ यी सबै कुराहरूसँग मजा आउँदछ, बिमारीसँग मजा आउँछ, किनभने अन्धकारमा छ, उसको ज्योति आएको छ। रोगसँग रोगलाई मजा आउँछ, किनभने उसको चाहिँ ज्योति आएको छैन। गरिबीसँग मजा आउँछ, किनभने उसको ज्योति आएको छैन, उसलाई सत्य कुरा थाहा छैन। तर वचनले यहाँनिर भन्छ उठ अनि प्रकाशमा हो, तेरो ज्योति आएको छ। प्रिय अब यो तपाईँको समय हो, यो मेरो समय हो, तपाईँ र मेरो यो सिजन हो प्रियो, अब तपाईँ र मेरो यो ऋतु हो। हामी चाहिँ त्यो सबै कुराबाट उठेर परमेश्वरको महिमालाई हाम्रो जीवनमा प्रकट गर्नुपर्दछ। आमेन, हालेलुया, हाम्रो जीवनबाट परमेश्वरको महिमा उदाउनु पर्दछ, हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनु पर्दछ। यही कुरा बाइबलले भनिरहेछ, उठ अनि प्रकाश भन्नु। के तपाईँ उठ्नु तयार हुनुहुन्छ? मेरो दोस्रो प्रश्न भन्नु, मेरो पहिलो प्रश्नभित्र धेरैवटा प्रश्न थियो, मैले पहिलो प्रश्नभित्र मैले तपाईँलाई धेरै प्रश्न सोधेको थिएँ, के तपाईँ आत्मामा सुतिराख्नु भएको छ? मेरो पहिलो प्रश्न थियो, के तपाईँ बिमारीसँग सुतिराख्नु भएको छ? तपाईँ गरिबीसँग सुतिराख्नु भएको छ? तपाईँ अशान्तिसँग सुतिराख्नु भएको छ? तपाईँ असफलतासँग सुतिराख्नु भएको छ? तपाईँ आफै थाकित भएर बसिराख्नु भएको छ? परमेश्वरले तर यहाँनिर वचनले भन्छ उठ अनि प्रकाश गर्नु, के तपाईँ उठ्नको लागि तयार हुनुहुन्छ? के तपाईँको परिस्थितिबाट बाहिर निक्लिनुको लागि तयार हुनुहुन्छ? गान्तोकमा आएको गान्तोकबाट आएको पुच्छे दिपेन शर्माले तपाईँलाई तपाईँको परिस्थिति बाहिरबाट बाहिर निकाल्न सक्दैन। यो दिपेन शर्माले चाहिँ तपाईँको परिस्थितिबाट बाहिर निकाल्न सक्दैन, किनभने यो दिपेन शर्मासँग चाहिँ परिस्थितिबाट बाहिर निकाल्ने कुनै पनि क्षमता छैन। तर जुन चाहिँ येशूलाई दिपेन शर्माले खोज्दछ, जुन चाहिँ येशूलाई दिपेन शर्माले आराधना गर्दछ, जुन चाहिँ येशूको दिपेन शर्माले प्रार्थना गर्दछ, जुन चाहिँ येशूलाई बोकेर हिँड्दछ, त्यो येशूले चाहिँ तपाईँको सबै परिस्थितिबाट तपाईँलाई बाहिर निकाल्नुहुन्छ। आमेन, हालेलुया। तपाईँलाई भन्न चाहन्छु, के तपाईँ तपाईँको परिस्थितिबाट बाहिर निक्लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने लुक एट हिम, उहाँलाई हेर्नुहोस्, येशूलाई हेर्नुहोस्, उहाँले तपाईँ र मलाई हाम्रो परिस्थितिबाट उहाँले बाहिर निकाल्नुहुन्छ। जब जब मैले अघि पनि भने नि, जब जब म परिस्थितिभित्र पस्छु नि प्रिय, जब जब मेरो जीवनमा अशान्तिले राज्य गर्न थाल्छ, जब जब बिमारीले राज्य गर्न थाल्छ, जब जब मेरो जीवनमा घटी र कमीले राज्य गर्न थाल्छ, म एउटै कुरालाई घोषणा गर्छु, म उठ्छु, वचनलाई पढाउँछु अनि भन्छु प्रकाश हुनु, किनभने तेरो ज्योति चाहिँ आएको छ, परमेश्वरको महिमा तोमा उदाएको छ। यदि
परमेश्वरको ज्योति ममा आएछ भने म चाहिँ अघि पनि भने म चाहिँ अन्धकारको राज्यबाट ज्योतिको राज्यमा प्रवेश गरेको छु। आमेन। ज्योतिमा चाहिँ नि ज्योतिमा चाहिँ उज्यालोमा चाहिँ नि ठेस लाग्दैन, उज्यालोमा चाहिँ लड्दैन, उज्यालोमा चाहिँ केही पनि कुरा हुँदैन, तर अन्धकारमा त गएको छ, कहाँ गएको गएको जुन चाहिँ आत्माले जीवन दिन्छ नि त्यही आत्मालाई विरोध गरिरहेको छ।
तपाईँलाई भन्न चाहन्छु प्रिय, तपाईँले यदि आत्मा अनि सत्यताको कुरालाई नै विरोध गर्न थाल्नुहुन्छ भने नि तपाईँले परमेश्वरको वचनको प्रकाश पनि पाउनु हुँदैन। यदि भनिरहेको छ पृथ्वीलाई किने राखेको छ अन्धकार, तपाईँको वरिपरि आज अन्धकार भइरहेको छ, ढाकिन्छ छोपिरहेको छ पृथ्वीलाई, अन्धकारको शक्तिले विभिन्न कुराद्वारा पृथ्वीलाई ढाकिदिइरहेको छ, अन्धकार अन्धकार भइरहेको छ, आज ज्योति छैन। भन्नुपर्दा तपाईँले भरोसा गर्नु सक्ने कोही पनि छैन। यानि के भनिरहेछ, घोर अन्धकारले मानिसलाई ढाकिदिएको छ। तपाईँलाई थाहा छ मान्छेलाई यस्तो घोर अन्धकारले ढाकिदिएको छ अहिले यो दिनहरूमा। आज मान्छेले चाहिँ यस्तो भइसक्यो, जनावर जस्तो भइसकेको छ, घोर अन्धकारले ढाकिदियो मान्छेलाई, विभिन्न कुराहरू यस्तो यस्तो टेक्नोलोजीहरू यस्तो यस्तो भयङ्कर कुराहरू बनिसक्यो, होइन यस्तो नराम्रो कुराहरूले पृथ्वीलाई ढाकिदिइसकेको छ, मानिसलाई ढाकिदिइसकेको छ, मानिसलाई घोर अन्धकारले ढाकेको छ। प्रिय तपाईँले दायाँ बायाँ फर्केर हेर्नुहोस्, वरिपरि तपाईँले याद गर्नुहोस्, तपाईँको गाउँ समाज तपाईँको वरिपरि देश विदेशमा तपाईँले हेर्नुहोस् याद गर्नुहोस्, मानिसले आज अन्धकारले ढाकिदिइरहेको छ, परमेश्वरको शक्तिको कुराहरू बिर्सिसकेको छ मान्छेले, घोर अन्धकारले ढाकेको छ। साधारण कुरा छ नि प्रियो यो कुरा, यदि म तपाईँलाई जब बताउनु यहाँ बताउनु लागिरहेको छु, घोर अन्धकारले मानिसलाई